जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। रामाय रामभद्राय रामचंद्राय वेदसे, रघुनाथाय नाथाय सीताय पतये नमः। आदिदेव नमस्तुभ्यं, प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं, प्रभाकर नमोस्तुते। कर्पूर गौरं करुणावतारं, संसार सारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे। भवं भवानी सहितं नमामि। श्री राधा मेरी स्वामिनी, राधा जू को दास। जन्म जन्म मलाई दीनो हो, श्री चरण को श्री चरण को। परम मंगलमय भगवान, चराचर जगत का अधिपति नायक चित्तचोर प्रभु, सच्चिदानंद स्वरूप अकारण करुणा वरुणालय भक्तवत्सल दीनबंधु जगतपति, हामी सबै का प्राण प्रदायक नित्य निकुंज बिहारी बिहारिणी युगल सरकार श्री राधा गोविंद को चरणबिन्दमा कोटि साष्टांग नमन। सद्गुरुदेव भगवानलाई कोटि वंदन। आमन्त्रित देवी देवता सबैका श्री चरणमा कोटि कोटि प्रणाम। मञ्चासीन विशिष्ट सन्त समाज, अतिथि समाज, विद्वत समाज लगायत वरण भएर रहनुभएका आचार्यगण गुरुगण सबैका श्री चरणमा कोटि वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार सबैमा प्रणाम वन्दन गर्दै यस श्रीमद् भागवत कथाको आज चतुर्थ दिवसको दिवाकालीन सत्रमा भगवानको ज्ञानमय गङ्गाको रसमा डुब्की लगाउन पाल्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू र विभिन्न टेलिभिजनको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्ने सबै कथा प्रेमी भागवत भक्तहरू, हजुरहरूका हृदयमा बस्नुहुने भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। राधा कृष्ण भगवान को जय हो। श्रीमद् भागवत महापुराण को आज को आनंद को। अनुष्के क्षण भगवान नाम कीर्तन करो। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। पूरा श्रीमद् भागवत को रचना में 18,000 श्लोक लेखेपछि अन्तिममा व्यासजीले एउटा श्लोक लेख्नु भएको छ, नाम कीर्तन। यो मुखले भगवानको नाम लेऊ है, हातले कर्म गर, कर्म कस्तो गर, सत्कर्म गर, अनि मुखमा चाहिँ भगवानको नाम उच्चारण गरिरख ताकि तिम्रो मति पनि शुद्ध हुँदै जान्छ। आउनुहोस् केही क्षण भगवान नाम गुन्जयमान गरौँ, त्यसपछि हामी कथामा सिधा प्रवेश गर्छौँ। समय कम छ, विलम्ब नगरौँ, सब मिलेर गाउनु होला। श्री हरि भगवान को जय, कृष्णचन्द्र भगवान को जय जय हो। आज को आनंद को जय जय हो। जय राधा माधव
जय कुंज विहारी जय राधा माधव जय कुंज जय गोपी जन वल्लभ जय गिरिवरधारी जय गोपी जन वल्लभ जय गिरिवरधारी जय गोपी जन वल्लभ जय गिरिवरधारी जय राधा माधव जय कुंज बिहारी जय राधा माधव जय कुंज बिहारी जय गोपी जन वल्लभ जय गिरिवरधारी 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 जय राधा माधव जय कुंज बिहारी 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 जय राधा माधव
श्री राधा माधव भगवान को जय श्रीमद् भागवत महापुराण को जय आज को आनंद को जय निरन्तर निरन्तर भगवान नाम मुखले उच्चारण गरिरहनु भयो भने यो मन भट्किँदैन। यो मन कति चञ्चल छ नि, हजुरलाई राम्रो काममा लाग्न जानै दिँदैन कि यो मनले। यति छिटो दौडाउँछ कि एकपटक एक राजाले के भन्नुभएछ, मसँग एउटा बाख्रा छ, तर यो बाख्रालाई जति घाँस खुवाउँछु तर पनि मैले यसो हरियो देखाएँ कि आएर मुख लगाइहाल्छ, यसको स्वभाव यस्तो छ। त उहाँले के घोषणा गर्नुभयो, यो मेरो जो बाख्रा छ यसलाई पुरा पेटभरि जसले खुवाएर लिएर आउनुहुन्छ र मैले हरियो घाँस देखाउँदा पनि यसले खाएन भने म ठुलो इनाम दिन्छु भन्नुभएछ राजाले। त सबै आउँथे, दिनभर चराएर घाँस खुब राम्रो हरियो हरियो घाँस खुवाएर बाख्रा लिएर आउँथे, तर राजाले यसो हरियो घाँस देखाउने बित्तिकै मुख, बाख्राको बानी त त्यही हो, गएर मुख लगाइहाल्छ, उसलाई खानु परोस् नपरोस् अलिकति त मुख लगाइहाल्छ, यस्तो स्वभाव। तब कसैले पनि यो सम्भव छ भनेर सोचेनन्। एक भर्खरको युवा रहेछन्, भर्खरको बालक, त युवा जो बच्चा 14-15 वर्षको, उसले भनेछ म सक्छु महाराज, म सक्छु। त महाराजले भन्नुभयो ठिक छ लिएर जाऊ, तर सबले म सक्छु भने तर कसैले सकेनन्, अब तिमीले हेरौँ सक्छौ भने ठिक छ। त ती युवाले त्यो बाख्रा लिएर गए, दिनभर घाँस खुवाए चराए पेट भरि बनाए लिएर आए। अब राजाले हरियो घाँस दिनुहुन्छ, बाख्रा परपर भाग्छ, हरियो घाँस छेउमा लानुहुन्छ, फेरि बाख्रा परपर भाग्छ। राजा छक्कै पर्नुभयो, किन हिजो अस्तिसम्म त यस्तो कहिले भएन। तब ती युवालाई सोध्नु, बाबु तिमीले के गर्यौ यस्तो चमत्कार? युवा भन्छन् पहिला इनाम दिनुहोस् अनि भन्छु। त राजाले पहिला इनाम दिनुभयो, त्यसपछि भने महाराज पहिले त मैले यो बाख्रालाई पेटभरि खुवाएँ, पेटभरि, त्यति खुवाइसकेपछि उसलाई मैले के गरेँ, हरियो घाँस देखाउँदै मुखमा कुट्दै गर्न थालेँ। हरियो घाँस देखाउने मुखमा पिटिहाल्ने, त हरियो देख्न साथ यो भाग्न थाल्यो। त महाराज मुसुक्क मुस्कुराउनु भयो, हाम्रो मन त्यस्तै छ, जति सुकै यसलाई सन्तुष्टि दिलाउने प्रयास गर्नु, यो सन्तुष्ट कहिले हुँदैन। यसलाई अलिकति पनि दोस्रोको केही पनि एउटा सानो चिज पनि राम्रो देख्यो कि मन भट्किहाल्छ। यस्तो छिटो तुफान दौडिन्छ कि यसलाई भिजा टिकट केही चाहिँदैन, विदेश पनि पुगेर आइहाल्छ 1 सेकेन्डमा, यस्तो छिटो दौडिन्छ। तर यो मनलाई संयम बनाएर, एकत्रित बनाएर, जबसम्म हजुर एक चिजमा लगान लगाउन सक्नुहुन्न नि, एक उद्देश्य, एक कार्य, एक स्थान, एक प्रेम, जब एकमा मन जोड्नुहुन्न तबसम्म यो यसले हजुरलाई शान्ति दिँदैन। चाहे ठुलो बङ्गलोमा किन नबस्नुहोस्, चाहे सुनै सुनको पलङमा किन नसुत्नुहोस्, यसभित्र सन्तुष्टि छैन भने त्यो ठुलो महल पनि हजुरलाई झोपडी भन्दा पनि तल्लो लाग्न लाग्छ। त्यही भएर सबैभन्दा ठुलो सुख सन्तोष, यदि मनमा सन्तोष छ भने शान्ति आफै आउन लाग्छ। अनि हामीलाई सबभन्दा दुःख लाग्छ, दोस्रोले यो गरिदियो भने म खुसी हुन्छु, आशा, यो आशाले बडो पीडा दिन्छ। र आजको जो कथा छ बडो सुन्दर कथा छ, जो आधारित यसमै छ कि हाम्रो, म बार बार भन्छु, कथामा जति पनि पाल्नुहुन्छ यो कथा केवल सुन्ने मात्रै होइन, यसमा जीवनमा केही परिवर्तन र केही न केही यसबाट लिएर गएर आफ्नो जीवनमा लागू गर्नुपर्ने कुराहरू हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा 2वटा कुराले कहिल्यै छोड्दैन हामीलाई। के कुराले? एउटा 1 नम्बर, यदि हजुरले जीवनमा कुनै गल्ती गर्नु नै भएको छैन भने त्यसको दण्ड मिल्नेवाला छैन। र दोस्रो, यदि छुपेर पनि गल्ती गर्नु भएको छ भने त्यसको दण्ड पानी मुनि गए पनि मिल्नेवाला छ, ढुक्क हुनुवाला। यो 2टा कुरा छोड्दैन। चाहे अँध्यारोमा पनि गलत काम गर्दै हुनुहुन्छ भने हजुरलाई कर्मले छोड्दैन हजुर। र यदि गुप्त प्रकारले सत्कर्म गर्दै हुनुहुन्छ भने पनि त्यो कर्मले तपाईँलाई छोड्दैन, त्यसले पुण्य नै दिने हो। र जीवनमा जहिले पनि मन
बडो जल्दी बडो छिटो नकारात्मकमा दौडिन्छ त्यसलाई हजुर स्वयंले नै खिच्ने हो। दोस्रोले कोही प्रयत्न गर्न सक्दैन। दोस्रोले त केवल बाटो मात्रै देखाउन सक्छ, तर हिँड्ने काम तपाईँको स्वयंको हो। श्रीहरि भगवानको। त हामीले यहाँ पूर्व प्रसङ्गमा बडो सुन्दर सुन्दर कथाहरूलाई श्रवण गऱ्यौँ। वराह भगवानको चरित्रको आनन्द लियौँ हिजोको कथामा। र ब्रह्माजीले जो सृष्टि विस्तारको प्रसङ्गलाई अगाडि बढाउनु भएको छ, यहाँ अगाडि बढाउँदै हुनुहुन्छ। ब्रह्माजीले अझ सृष्टि विस्तार गर्नुहुन्छ र आफ्नो छायाबाट कर्दमजीलाई प्रकट गर्नुभयो। अब कर्दमजी बडो ध्यानी हुनुहुन्छ, एक क्षण पनि खेर नजाओस् भनेर ध्यानमा बस्नुभयो। त कर्दमजी बडो ध्यानी हुनुहुन्छ। यस्तो कठिन ध्यान, यति कठिन तप कि एक दिन बाध्य भएर भगवान आउनुभयो। त भगवान आउनुभयो, यस्तो सुन्दर भावसँग तिमी बसिरहेको छौ, चिन्तन गरिरहेको छौ, म तिम्रो अगाडि उपस्थित छु, भन तिमीलाई के आवश्यक छ। कर्दमजी बडो ब्रह्मज्ञानी हुनुहुन्छ। के भन्नुहुन्छ, यो संसारमा आँखाले देखेका कुराहरू त एक दिन सब छुटेर जान्छन्, यी चिज मलाई के काम। बरु मलाई साँच्चै दिने भए हजुरको कृपा सदा सर्वदा रहोस्, हजुर र मेरो प्रेम सदा सर्वदा रहोस्। यो मनुष्यको जीवन मैले अहिले प्राप्त गरेको छु र यसको एन्डिङ पोइन्ट पनि हामीलाई थाहा छैन कि भरे बेलुका भोलि बिहान पर्सि 5 वर्षपछि 10 वर्षपछि भगवानले सास पनि गिन्ती गरेर पठाउनु भएको छ कि हजुर, कतिपल्ट फिर्ने यो धरतीमा भनेर। एकचोटि पनि रिन्यू गर्न सक्नुहुन्न। बस जुन दिन गिन्ती सक्यो अब त यहाँबाट जाने कहाँ होला थाहा छैन कसैलाई, गएका व्यक्तिसँग भेट भएन कहिले। त्यही भएर अहिले जो मनुष्यको जीवन मिलेको छ, यो कथाले यही त सिकाउँछ कि मानव जीवनमा मात्र यो सम्भव छ कि तिमीले आफ्नो मोक्षको बाटो निकाल्न सक्छौ। दोस्रो जीवनमा छैन, न पशु पक्षी न बोट वृक्ष। त यहाँ आज कर्दमजीलाई थाहा छ कि यो संसारमा मैले देखेका यी चिजहरूले मलाई दीर्घकालीन साथ दिँदैनन्, त दीर्घ साथ दिने बेला भगवान तपाईँको साथ मलाई चाहियो। भक्तवत्सल भगवानको। यतापट्टि खाली छ, हजुरहरू नउभिदिनु, यतापट्टि आएर पनि बस्दा हुन्छ, नउभिनु होला है। ल आउनुहोस् यता बस्नु, खाली खाली छ। त्यसरी आज कर्दम मुनि भन्नुहुन्छ। तब भगवान खुसी भएर के भन्दै हुनुहुन्छ, भगवान खुसी भएर यहाँ भन्दै हुनुहुन्छ कि सदा दम्म स्वांस कुलया तद्वीर्येण महामुना तव क्षेत्रे देवाहुत्या प्रणश्ये तत्त्वसंहिता। एक काम तिमीले मेरो गरिदिनु पर्छ, त्यसो भए ठिक छ, तिमीलाई कृपा सदा सर्वदा छ, तर एक काम तिमीले मेरो लागि गर्नु पर्यो रे, भगवान भन्दै हुनुहुन्छ। त के काम? तिमीले सृष्टि विस्तारको लागि साथ दिनु पर्यो, विवाह गर्नु पर्यो, सन्तान जन्माइदिनु पर्यो, सृष्टिको कार्यलाई अगाडि बढाइदिनु पर्यो। हेर्नुहोस्, गृहस्थमा भएर पनि मनलाई वैरागी बनाउन सकिन्छ, गृहस्थमा भएर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ भन्नुहुन्छ। र यहाँ के भन्नुहुन्छ, यदि तिमीले गृहस्थ जीवन अपनायो भने तिम्रो लागि कन्या पनि मैले तयार राखेको छु, मनु महाराजकी माइली पुत्री देवहूति। र यदि तिमीले देवहूतिसँग विवाह गर्यौ भने तिम्रो घरमा म छोरो बनेर आउँछु, पुत्र बनेर, यति पनि वचन भयो भन्नुभयो। तब कर्दमजीले हजुरको अनुमति जे छ ठिक छ। त कर्दमजी देवहूति मातासँग विवाह गर्नुहुन्छ, तर विवाह त भयो, तर फेरि ध्यानमा लीन भइहाल्नु, समाधिमा। वर्षौं बित्यो, ध्यान टुटेको छैन, वर्षौं बितिसक्यो, तर देवहूति माता निरन्तर सेवामै हुनुहुन्थ्यो। एक दिन कर्दम मुनिको आँखा खुल्यो। हेर्नुहुन्छ, देवहूति दुब्ली पातली, बडो दया लाग्यो। यतिका वर्षमा ध्यानमा गए, निरन्तर सेवामा बसिरहेकी छन्। तब उहाँले के भन्नुहुन्छ कि हजुर के प्रदान गरौँ? त देवहूति माताले भन्नुभयो, ठिक छ, हजुर ध्यानमा जानुहुन्छ, तर मैले त यो सबै बुझेको छैन, त मलाई त के चाहियो कि एक सन्तान दिनुहोस्, कमसेकम म बातचित गर्छु, मन बोलाउँछु।
ल ठिक छ भन्नुभयो र एक सरोवरमा गएर स्नान गरेर विशाल विमानमा क्रीडा गर्दा पहिलो सन्तान छोरी जन्म्यो, दोस्रो सन्तान पनि छोरी जन्म्यो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं, आठौं, 9वटी कन्या जन्मिन्छन्। घरमा 9 कन्याको आगमन हुन्छ। तर कर्दमुनि बडो प्रसन्न हुनुहुन्छ कि घरमा कन्या, कसको घरमा कन्याको आगमन हुन्छ? भक्तवत्सल भगवानको। ल हजुरहरू मध्ये कतिजनाको घरमा छोरी हुनुहुन्छ? एकचोटि हात उठाउनु त। छोरी हुने जतिले राधा कृष्ण भगवानको। मलाई एउटा कुरा गजब लागेछ कि टोखामा नि मैले जे प्रश्न सोधे पनि सबको हात उठ्छ। अस्ति मैले सोधेँ कि भागवतजीको ग्रन्थ छ हजुरहरूको घरमा, त सबको हात उठ्यो। अब आज एउटा सोध्छु, आज कतिजनाको व्रत छ हेरौँ त। यो क्यामेराले जुम गरी गरी खिच्नु भरे बेलुका म हेर्छु। राधे राधे। त हेर्नुहोस्, यस्तो धर्मात्मा बस्नु भएको ठाउँ रहेछ यो त है, यस्तो दिव्य स्थान। मलाई त बडो गदगद लाग्यो। टोखावासीले जोरदार ताली सम्मान गर आफैले आफूलाई त। जय होस् हजुर, गजब। त शास्त्रले एउटा कुरा बताएको छ, स्कन्द पुराणले के भन्छ भने यदि घरमा छोरी जन्मिएको छैन र छोरी भएन र कन्यादान गर्ने अवसर प्राप्त भएको छैन भने एउटा अर्को तरिका छ रे। के तरिका छ त्यसलाई पूर्ण गर्ने? कि कार्तिक मासमा ठुली एकादशी भन्नुहुन्छ जो हजुरहरूले, ठुली एकादशीको दिनमा तुलसीजी र शालिग्रामजीको विवाह गराउनु भयो भने छोरीको बिहे गरेको फल प्राप्त हुन्छ भनेको छ। हेर्नुहोस्, स्कन्द महापुराण जो जहाँ 5 वृक्षको महत्व छ। तुलसीजीको महत्व छ, अमलाको वृक्षको पनि महत्व छ, केराको वृक्षको पनि महत्व छ, रुद्राक्षको वृक्षको पनि महत्व छ, समीको वृक्षको पनि महत्व छ, अनि बर र पिपलको त अलग्गै महत्व छ। यी वृक्षहरूलाई किन पूजा गरिन्छ भने यी वृक्षहरूले धेरै भन्दा धेरै अक्सिजन प्रदान गर्छ। विज्ञानले हेर्ने भने विज्ञान सम्मतमा अक्सिजन धेरै दिने, त्यही भएर मृत्यु हुनुभन्दा अगाडि तुलसीको वृक्ष अगाडि लगिन्छ ताकि प्राणवायु सहज रूपमा जाओस्, आसान होस्। तुलसीको वृक्ष अगाडि राखिन्छ, जो साक्षात श्री लक्ष्मीको स्वरूप मानिन्छ तुलसीजीलाई। र यहाँ त्यति मात्रै छैन, स्कन्द पुराणमा त यदि गलामा तुलसी धारण गर्नु भएको छ र बिहान स्नान गर्नुहुन्छ भने विश्वभरि भएका समस्त तीर्थको फल एकै छिनमा प्राप्त हुन्छ भनिएको छ। र एउटा निवेदन यो पनि छ कि हजुरले तुलसी धारण चाहिँ गर्न सक्नुहुन्छ, तर मांस खान चाहिँ भएन है। मांस नखाने व्यक्तिले तुलसी धारण गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा के भन्दछ भने शिव महापुराण, स्कन्द महापुराणले रुद्राक्ष धारण गर्न पनि मांस मदिरा खानुहुन्न भन्छ। अब यो मैले बोल्दैछु जे छ शास्त्रमा त्यही भन्दैछु। कतिपय आजकल अब चलन यस्तो आएको छ कि लगाइदिने चलन आएको छ, तर वास्तवमा शास्त्र चाहिँ भन्छ कि गलामा रुद्राक्ष लाउनु पनि धारण पनि गुरुद्वारा गर्नु भनिएको छ। र यदि गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ लगाइहाल्नु भएको छ कहिलेकाहीँ भने त्यस्तो अशुद्ध भोजन गर्ने बेलामा चाहिँ सकेसम्म त्यो रुद्राक्ष गलामा नहोस्। त्यसको दोष त हजुरलाई नै लाग्छ, मैले त बताइदिने काम हो। हजुर गर्नु नगर्नु हजुरको काम हो, मैले मार्गदर्शन गरिदिने हो, बस यो बताइएको छ। र यहाँ 9 कन्याको जन्म भयो। घरमा बडो खुसी हुनुहुन्छ कर्दमजी, आहा हा मेरो घरमा पुत्रीको आगमन भयो, छोरीको जन्म भयो। त 9 कन्याको विवाह कोसँग गर्ने होला? तब त्यति बेला ब्रह्माजी आइपुग्नु भएछ। ब्रह्माजी भन्नुहुन्छ चिन्ता किन गर्नुहुन्छ, मसँग छोराहरू छन्, 10 मानस पुत्रहरू छन्, ती मध्ये एक मानस पुत्रले बिहे नगर्ने रे। को त? नारद। नारदले विवाह नगर्ने, गृहस्थमा नजाने भन्छन्। बाँकी 9 पुत्र जो छन् यिनीहरूको विवाह हजुरका छोरीहरूसँग गराउँछु। त छोरीहरूसँग विवाह गरिदिनु भयो। अब सब छोरी विवाह भएपछि आफ्नो आफ्नो घर गए। फेरि देवती मातालाई चिन्ता भएछ। अब फेरि स्वामी त ध्यानमा गइहाल्नुहुन्छ, म फेरि एक्लै हुने भए अब के गर्ने?
यति मात्र भन्नुभएको थियो। त्यति बेला झट्ट याद आयो करदमजीलाई कि म हजुरको घरमा पुत्र बनेर आउँछु भन्नुभएको थियो भगवानले। तब पति पत्नी भएर भगवानको स्तुति गर्नुहुन्छ र भगवान स्वयं आज करदमजीको घरमा देवती माताको गर्भबाट यो धरामा जन्म लिनुहुन्छ कपिलदेव मुनिको रूपमा। बोल्नुहोस् कपिलदेव भगवानको जय। अब कपिलदेव महाराज बढ्दै जानुभयो, यज्ञोपवीत संस्कार भयो, सब पूर्ण भएपछि करदमजीले भन्नुभयो अब मैले गृहस्थ जीवन त्याग्छु। हाम्रो शास्त्र पनि के भन्छ भने 25 वर्षसम्म ब्रह्मचार्यमा बस्नु रे। हाम्रो विवाह गर्ने उमेर 25 देखि 30 वर्षभित्र, 25 देखि 27 वर्षभित्र भन् 25 हुने बित्तिकै विवाहको समय भन्छ। 25 देखि 50 सम्म गृहस्थमा बस्नु भन्छ। 50 देखि 75 हजुर अब घर बस्ने होइन रे, तीर्थयात्रा निस्किने। 50 देखि घर बस्ने होइन रे, 75 सम्म तीर्थयात्रा। अनि सन्यासीको भाँति एक स्थानमा, यदि आयु रह्यो 75 पछाडि भने सन्यासीको भाँति एक स्थानमा बसेर भक्ति गर्ने, ध्यान गर्ने, तप गर्ने, आफ्नो प्राण सहज रूपमा छोड्ने प्रयास गर्ने। 75बाट माथि गएपछि अब यहाँ करदमजी भन्नुहुन्छ अब म घर बस्दिनँ है, भयो अब गृहस्थ मैले जे जे गर्नु थियो कर्तव्य मैले पुरा गरेँ, अब म लाग्छु भन्नुभयो। निस्किनुभयो करदमजी। आमा रुनुभयो को? देवती माता। जब देवती माता रुनुभयो तब पुत्रले यहाँ सम्झाउनु भएको छ। यो जो सम्झाको प्रसङ्ग छ यो हामी सबैलाई काम लाग्ने कुरा छ। राधे राधे भन्दैन, यस्तो सुन्दर भावले सम्झाउनुहुन्छ। सुन्नु है आमा, यो संसारमा हामी जति पनि आएका छौँ, जति पनि आँखाले देखेका सम्बन्धहरू छन्, यी सम्बन्धहरू एक न एक दिन सबले धोका दिन्छन् रे, सब छुट्छन् रे। चाहे पति पत्नी, चाहे पुत्र माता, चाहे जोसुकै होस्, एक न एक दिन सबै सम्बन्धहरू छुट्नेवाला छन्। कोही पनि सधैँभरि रहिरहँदैन रे। त एक न एक दिन यो सब सम्बन्धले छुट्छ। यो मनमा पहिले नै राखिराख्नु। त्यो भयो भने भय हुँदैन, डर हुँदैन। दोस्रो कुरा, हामी के गर्छौँ त आश गर्छौँ। त्यसले मिठो बोले म खुसी हुने, त्यसले मिठो खुवाइदिए म खुसी हुने, त्यसले यति उपहार दिए म खुसी हुने। हाम्रो खुसीको रिमोट कन्ट्रोल हामीले दोस्रोलाई दिएछौँ। हामीसँग होइन। फलानुले यो गरिदियो भने मात्रै म प्रसन्न हुन्छु। तर मैले मलाई प्रसन्न राख्नुपर्छ। मसँग भएको कुरा त मैले दिने चाहिँ हो रे। यदि मसँग मिठो बाणी छ भने मैले मिठो बाणी दिने हो। यदि मसँग 20 भर्यो भने त 20 ओकल्छ नि त मान्छेले, होइन र? राधे राधे भन्नु। हेर्नुहोस्, त्यही भएर यहाँ के भन्छ, सकेसम्म दिनुहोस् र दोस्रोबाट आश नगर्नु। दोस्रोबाट होइन। आमा पिताजीले आफ्नो कर्तव्य पूर्ण गर्नुभयो, अब उहाँको पनि त मुक्तिको बाटो खोज्नुपर्छ। सबको जीवन त आफ्नो आफ्नो छ। अन्तिम क्षणमा मृत्युको इच्छाले यस्तो प्रकारको मेरो मृत्यु होस् भन्ने सबको इच्छा हुन्छ। हे माताश्री, चिन्ता नगर्नु, बरु बरु हजुरले सन्त स्वभाव राख्नु। सन्त स्वभाव कस्तो? तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। हजुरले कस्तो भाव राख्नु रे भने नि, हेर्नुहोस् है कति सुन्दर भावले म हजुरलाई सम्झाउँछु। हजुर जन्मिँदा यो जिब्रो थियो कि थिएन? हजुर थियो नि जिब्रो। दाँत थियो कि थिएन? वृद्ध अवस्था भएपछि दाँत पहिले झर्छ हो कि होइन? जिब्रो त रहिरहन्छ। अब हेर्नुहोस्, यो जिब्रो पहिले आयो पछिसम्म साथ दिन्छ, दाँत पछि आयो छिटै छोडेर जान्छ। तर यो दाँतले कहिलेकाहीँ जिब्रोलाई अचानक टोक्छ। टोक्छ कि टोक्दैन होला? त त्यो टोकेको बेलामा चाहिँ तैँले किन टोकिस् भनेर बेसरी दाँतलाई कुट्नु भएको छ? कुट्नु भएको छैन नि? किन नकुटेको थाहा छ? किनकि तपाईँलाई थाहा छ कि यो मेरो हो। जुन दिन तपाईँलाई लाग्छ कि हर परिस्थितिमा यो मेरो, अर्थात् यो मेरो करिबको हो, यसलाई यो अन्जान छ,
यसले के गर्छ र यो भाव मनमा आउने बित्तिकै तत्क्षण क्षमा दिन सक्ने सामर्थ्य आउँछ। तत्क्षण र जीवनमा त्यो भाव आओस् रे कि तत्क्षण क्षमा, त्यो व्यक्ति खुसी हुन सक्छ तत्क्षण। र यहाँ के भन्नुहुन्छ, यस्तो स्वभाव यो जिब्रोलाई बार बार दाँतले टोक्छ तर पनि यो जिब्रोले कहिले शिकायत गर्दैन कि तैँले किन टोकिस्। बरु यो जिब्रोले के गर्छ कि उल्टै दाँतमा केही अड्क्यो भने बार बार सफा गर्न जान्छ। बार बार उसले भन्दैन कि तैँले मलाई हिजो दुःख दिएको थिइस्, भन्दैन। यस्तो प्रकारको स्वभाव राख्नु मेरो आमा, कपिल देवले सम्झाउनु भयो। अनि भन्नुहुन्छ, आमा हेर्नुहोस्, यो मनुष्यको जो जीवन छ यो जीवनमा, यही जीवनमा हो त्यो परतत्व परम तत्व बोध गर्न पाउने। जबसम्म बोध हुँदैन तबसम्म त्यो मार्गमा अलमल्लिरहनु भएको छ हजुरहरू। के होला त त्यो साँच्चीकैको मार्ग कस्तो होला त, कसरी म त्यहाँ पुग्न सक्छु होला त, त्यो बाटो कसले देखाइदिने। यही भएर त म बार बार कथामा सम्झाउँछु हजुर, यही कथाको पण्डाल त हो सम्झाउने ठाउँ, बुझ्ने ठाउँ। अरू कहाँ छ र यस्तो युनिभर्सिटी, अरू कहाँ छ र यस्तो पढाइ हुने ठाउँ भन्नुहोस् त, जहाँ भर्खरको बच्चा र वृद्ध आमासँगै बसेर पढ्न पाउनुहुन्छ? कहाँ छ यस्तो ठाउँ? यस्तो विश्वविद्यालय कहीँ छैन जो एकै ठाउँमा सबै ग्रामवासी एक स्थानमा बसेर भगवत चर्चा, भगवत सत्सङ्ग, सत्यको मार्गलाई चुन्ने प्रयास गर्ने, भगवान नाम लिने, आनन्दको रसमा डुब्ने अर्को ठाउँ छैन हजुर। र यो वास्तवमा बुझ्नुपर्ने सत्य, जो घरको जग हुन्छ नि त्यो जग बुझ्ने भनेको चाहिँ यही हो। अरू विद्यालयको पढाइले त हाम्रो जीवनलाई अगाडि बढाउन साथ दिने हो, तर बोल्ने कस्तो। हेर्नुहोस्, 2-2.5 वर्षमै बच्चाले बोल्न थाल्छ के, 2-2.5 वर्षमै बोल्न थाल्छ बच्चाले, तर के बोल्ने भनेर सिक्नलाई वर्षौँ लाग्छ। बोल्न त जान्यो, 2 खुट्टामा उभिँदैमा मान्छे हुँदैन। मान्छे बन्नलाई धेरै मेहनत गर्नुपर्छ हजुर। मान्छेमा त्यो गुण आउनुपर्छ, पहिला भित्र मानवता आउनुपर्छ, वाणीमा शुद्धता आउनुपर्छ, संस्कार आउनुपर्छ। र संस्कार सिकाउने विद्यालय, युनिभर्सिटी कहीँ छैन, तपाईँको घर हो कि त कथाको पण्डाल हो। यो अर्को ठाउँ मैले देखेकै छैन। म बार बार यही त सम्झाउँछु। म अलिकति पनि खाली समय भयो भने विद्यालयहरूमा जान्छु कि स्कुलहरूमा गएर मोटिभेसनल स्पिचको कार्यहरू चलाउँछु कि ताकि बच्चाहरू आजकल यति धेरै डिप्रेसनको शिकार, यति धेरै सुसाइड केसहरू अनि यति धेरै कुमार्गमा, कुलतमा फस्दैछन्। अहिले आमा बाबाहरू बाहिर खिसिक्क हाँस्नु मात्रै हुन्छ, तर भित्रभित्र सधैँ रुनुहुन्छ। आज हाँसेका अनुहारहरू राति सुत्ने बेलामा रुँदै रुँदै सुत्छन् कि यी आँखाहरू। कोही व्यक्ति मात्रै हुनुहुन्छ जो सन्तानबाट सन्तुष्ट हुनुहुन्छ। बडो गाह्रो छ, बडो दुःख। अबको समय झन् गाह्रो हुँदैछ, किन अध्यात्मबाट पर एकदम पर हुँदैछ। त्यही भएर समाजका हर कोहीमा कपिलजीले जो ज्ञान आमालाई दिँदै हुनुहुन्छ त्यो प्रकारको ज्ञान हामीमा पनि आउन आवश्यक छ, हाम्रा बच्चाहरूलाई दिन आवश्यक छ। त्यही भएर कथाको पण्डालमा आमाहरू, बाबाहरू, बच्चाहरू, सब परिवार आउनुपर्छ। यो त निःशुल्क हो त, आएर बसेर कथा सुनेको त पैसा तिर्नु पर्दैन त हजुर। फिल्म हलमा गएर 3 घन्टा बिताउन हामी पैसा तिर्छौँ, बिना फकट्या पैसा तिरेर हेर्नुहुन्छ अनि हेरिसकेर रुँदै आउनुहुन्छ। कतिजना 2-3 दिनमा बिर्सिनुहुन्छ। तर यो तपाईँको जीवन परिवर्तन गर्ने कथाको पण्डालमा पैसा तिर्नु पर्दैन, आउनलाई कन्जुस गर्छ मान्छेले। कथाको पण्डालमा किन जाने, त्यहाँ किन पुग्ने भन्नुहुन्छ। तर यहाँ म बार बार सम्झाउँछु, कथामा आउनुहोस्, आएर कथा बसेर सुन्नुहोस्। एउटा फुलको थुङ्गा बोकेर आउनु न, के फरक पर्यो। तर कथा सुनेर जीवन परिवर्तन गरेर जानु। तपाईँको जीवन सत्कर्ममा लाग्यो, तपाईँको वाणीमा सद्वाणी परोपकारीय भावना जागृत भयो भने, भगवानसँग प्रेम गर्न थाल्नु, भक्तिको बीजारोपण भयो भने त तपाईँकै जीवन कल्याण हुने हो। त्यसमा मलाई के मिल्नेवाला छ र? तपाईँकै जीवन सार्थक हुन्छ। जस्तो पीडा आए पनि हजुरलाई सामर्थ्यवान बनाउन सक्छ। जस्तो परिस्थितिमा पनि होइन म उठ्छु, म हिँड्छु, यो नित्य छैन भन्ने भाव जागृत हुन्छ। यसकारण बार बार सम्झाउँछु, अध्यात्मसँग जोडिनुहोस्। जसरी कपिलदेवले आमालाई खुब प्रेमले सम्झाउनु भयो, आमा शत्रु र मित्रलाई एक नजरले देख्ने प्रयास गर्नु।
किनकि हेर्नुहोस् सर, एक सन्तले भन्नुभएको थियो कि मलाई बडो सुन्दर भाव लाग्छ। आमाले आफ्नो बच्चालाई मलमूत्र साफ गर्नुहुन्छ हातले, तर निन्दकै कसैले कुरा काट्छन् नि, कुरा काट्ने व्यक्तिले कुरा काट्दैछ भने प्रसन्न हुनु कि खुसी, किन तपाईको पापलाई उसले जिब्रोले धुँदैछ अरे, तपाईको पापलाई। भने कुनै कुनै समयमा कुनै पनि गरेको कार्यहरूलाई अरूले निन्दा गर्दैछन् हो, तर तपाईँ त्यसबाट सुध्रिने चाहिँ अवश्य प्रयास गर्ने। यदि मैले बाटो बिराउँदैछु भने यसबाट मैले यो गर्नुपर्छ, यो भाव चाहिँ हुनुपर्छ। र यहाँ आज कपिल मुनिले जब आमालाई सम्झाउनुहुन्छ, आमा सिद्धिप्रदा नामकी नदी भन्नुभयो, कपिलदेव पनि गङ्गा सागर प्रस्थान गर्नुहुन्छ। बोल्नुहोस् कपिलदेव भगवानको जय, आजको आनन्दको जय, निज प्रभुमै देखहि जगत, केशन करहि विरोध, सिया राम मैं सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। तुलसीदासजी महाराजले के भन्नुभयो यही भावलाई, यदि मनुष्यले हर मनुष्यभित्र, हर जीव जन्तुभित्र भगवान देख्छ भने उसले कहीँ मन्दिर तीर्थस्थल धाउनै पर्दैन अरे, यही कण कणमा भगवान देख्दछ। र भगवान त तपाईँभित्र, हामीभित्र, सबभित्र व्याप्त हुनुहुन्छ। श्रीहरि भगवानको हरि। धर्म कर्म कीर्ति र नाम राख्नु जागाइनी, ईश्वरकै नाम जाप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, जन्मात्रै खरानी। कीर्ति र नाम राख्नु जागाइनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, जन्मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, जन्मात्रै खरानी। सबै उठेर नाचो है। बोल्नु हुन्न मुखमा राम, हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपौ नाम, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, जन्मात्रै खरानी। हातमा राम, ब्रह्मा विष्णु महेश्वर जपौ नाम, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, जन्मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, जन्मात्रै खरानी। सबैले हात माथि उठाउनुहोस्, देख्नुहोस् सबैले हात माथि, यसरी दायाँ बायाँ। जय हो। अब ताली बजाऊ, हरि बोल। आहा, उमेर छँदा घुम्दैमा बित्यो दिन,
साथैमा लैजाने ज्यान मात्रै खरानी घुम्दैमा भेट्यो नि बुढो भैयो कालैले खिच्यो नि देवघाट नारायणी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी सबैले हात माथि उठाएर जय हो कति राम्रो एकादशी मैया रानीको जय हो देवघाट धामको अब एकचोटि सबले जोरसँग ताली है 1 2 3 श्री राधे हरे बाचुन्जेला तेरो र मेरो मरेपछि संसारै अँधेरो देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी तेरो र मेरो मरेपछि संसारै अँधेरो देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट धामको पशुपतिनाथ भगवानको भजौँ सबले राम श्याम हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी आनंद कंद भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो मद्भक्त प्रतिउदर श्री हरि जय हो मद्भक्त प्रतिबुद्ध्यार्थो मत्प्रसादेन भूयशा निःश्रेयसं स्वसंस्थानं कौवल्याख्यं मदाश्रयम्
भगवान कृपा सिन्धु हुनुहुन्छ अरे, राधे राधे भन्दिनु। अब एकदम शान्त भएर भगवानको कथा सुनौ है, प्रेम भावको साथमा। भगवान कृपा सिन्धु हुनुहुन्छ, जुन ज्ञान आज कपिल देवले आफ्नो आमालाई प्रदान गर्नुभएको थियो, अघिको कथामा हामीले श्रवण गऱ्यौँ। त्यो ज्ञान हामीले पनि जीवनमा अलिकति पनि उतार्न सक्यौँ भने जीवनको कल्याण हुन्छ अरे, मानव जीवनको। र यहाँ आज फेरि सूतजी महाराजले सौनक मुनिलाई एउटा प्रश्न गर्नुभयो। यस्तो सुन्दर भाव हजुरले जो कथा सुनाउनु भयो, कुनै यस्तो भक्तको कथा सुनाउनु जुन भक्तको घरमा परीक्षा लिनको लागि जानुभएको छ। भगवान पनि बेला बेला परीक्षा लिनुहुन्छ। हेर्नुहोस्, विद्यालयमा गुरुले पहिले पढाउनुहुन्छ, सिकाउनुहुन्छ, अनि बल्ल परीक्षा लिनुहुन्छ। तर हाम्रो जिन्दगीमा पहिले के हुन्छ, भोगाइ हुन्छ, परीक्षा हुन्छ, अनि पछि सिकाइ हुन्छ। त्यही भएर बार बार भन्छु कि म ओखर खाएको भन्दा ठोकर खाएको मान्छेलाई अलि बुद्धि हुन्छ, अलि चेतना बढी हुन्छ। यहाँ सम्झाउँदै हुनुहुन्छ आज कि भगवान करुणा सिन्धु हुनुहुन्छ, कृपा सिन्धु हुनुहुन्छ। तर भगवानले कहिलेकाहीँ भक्तको परीक्षा लिनु भएको छ। को हुनुहुन्छ यस्तो भक्त? त यहाँ आज एक चरित्र आउँछ, अनसुया मैयाको चरित्र। अनसुया माता जसले यति सुन्दर पुण्य कर्म गर्नुभयो कि उहाँको पुण्यको प्रशंसा चराचर फैलियो। भगवान शङ्कर माता गौरीलाई भन्नुहुन्छ, पत्नी होस् त अनसुया जस्तो। भगवान श्री हरि नारायण भन्नुहुन्छ माता लक्ष्मीलाई, पत्नी त अनसुया जस्तो हुनुपर्छ। ब्रह्माणी समक्ष ब्रह्मदेव भन्नुहुन्छ, पत्नी अनसुयाको खुब वर्णन गरिदिनु भयो। अब त्रिदेवीहरूले मिटिङ राख्नुभएछ। कस्तो मिटिङ राख्नुभयो? हाम्रो अगाडि परस्त्रीको प्रशंसा गरेको हामीलाई सह्य छैन। अब हजुरहरूलाई कसैले हजुरको पतिदेवले दोस्रो स्त्रीको प्रशंसा गर्यो भने कति रिस उठ्छ होला? फलानो जस्तो, त्यो जस्तो। अत त्रिदेवीहरूले के सल्लाह गर्नुभयो कि हामी त्रिदेवलाई परीक्षा लिन पठाउँ, अनसुया मैयाको परीक्षा। त त्रिदेव पत्नीको आदेश भएपछि जानै पर्यो, निस्किनु भयो। तब त्रिदेवहरू जाँदा बटुक ब्राह्मणको वेश धारण गरेर अनसुया मैयाको कुटीमा पुग्नु भएछ। भिक्षाम देही बटुक ब्राह्मण, त्यो पनि 3 जना। अनसुया माता दङ्ग पर्नुभयो। अनसुया माताको विवाह अत्रि नाम गरेका ऋषिसँग भएको छ। अत्रि मुनि स्नान ध्यान गर्न कहीँ बाहिर जानुभएको छ, नदी किनारतर्फ। यता घरमा अनसुया माता मात्र एक्लै हुनुहुन्छ। त्यही समयमा 3 बटुक ब्राह्मण आइपुग्नु भयो। अब अनसुया माताले हतार हतार भिक्षाको लागि सामग्री निकालेर बाहिर निस्किनु मात्र भएको थियो। ती 3वटा बटुक ब्राह्मण जो भगवानका स्वरूप आज ब्राह्मण वेशमा जो आउनु भएको छ, भन्नुहुन्छ कि अनसुया, यदि हामीलाई भिक्षा दिन्छौ भने निर्वस्त्र भएर भोजन गराऊ। यस्तो परीक्षा। अब अनसुया माता चकित पर्नुभयो। राम राम, निर्वस्त्र अनि भोजन गराउने कसरी सम्भव छ? जुन धर्ममा म लागेर निस्किएको छु, जुन धर्मले मलाई धर्मो रक्षित रक्षति रक्षित, जसले धर्मको रक्षा गर्छ उसलाई पनि धर्मले रक्षा गर्दछ, बार बार भन्नुहुन्छ। त जुन धर्ममा म अडिग भएर निस्किएर हिँडेको छु, जुन धर्ममा म बसेको छु, त्यही धर्मले धर्मको आधारमा यदि म हिँड्ने हो भने त म निर्वस्त्र भएर भोजन त पनि 3 ब्राह्मण बटुकलाई म कसरी गराउँ? यो सम्भव छैन। तब उहाँले के गर्नुभएछ? हातमा जल लिनुभयो र भगवानलाई स्मरण गर्नुभयो र भन्नुभयो कि यदि प्रभु, म मेरो जीवनमा साँच्चीकै धर्मको मार्गमा हिँडेको छु भने, यदि मैले आफ्नो जीवनमा सच्चा धर्म पालन गरेको छु भने यी 3वटा जो ब्राह्मण बटुक छन् यिनलाई 2-2 महिनाको बच्चा बनाइदेऊ। यस्तो भावले जल छर्किदिनु भएको मात्र के थियो?
त्रिदेवहरू त साना साना बच्चा भन्नुभयो, 1.5-2 महिनाका बच्चा। अब तिनटै बालकलाई लिएर भित्र जानुभयो अनसुया माता र शर्त बमोजिम स्तनपान गराउनु भयो। निर्वस्त्र भोजन भनेको थियो, दुइटै भयो एकै पटक, किन यहाँ बालकलाई स्तनपान गराउँदा कुनै दोष छैन। अब स्तनपान गराएर झोलुङ्गा बनाएर झुलाउन थाल्नुभयो, सुताउन लाग्नुभयो तीन बालकलाई। यता त्रिदेवीहरूले यसो विचार गर्नुभयो कि हाम्रा स्वामीहरू कहाँ गए त, परीक्षा कस्तो लिँदै हुनुहुन्छ हेरौँ भनेर हेर्दा त स्वामीज्यूहरू त झुलुङ्गामा झुल्दै हुनुहुन्छ। अब के गर्ने, अब हामी पनि जाने। त तीन त्रिदेवीहरू भिक्षुणीको रूप धारण गरेर आज अनसुया माताको द्वारमा भिक्षा माग्न पुग्नुभयो। अनसुया माता आज छक्कै पर्दै हुनुहुन्छ, कहिले भिक्षा माग्न आउँदैनन् यो जङ्गलको कुटीमा। आज त बिहान बिहान 3टा बटुक ब्राह्मण, अहिले 3वटी भिक्षुणी एकैचोटि। त गएर भिक्षा दान गर्न जाँदा ती भिक्षुणीहरूले के भन्नुहुन्छ, हे अनसुया माता, यदि हजुरले साँच्चीकै हामीलाई दान दिने इच्छा राख्नु भएको छ भने त्यो भित्र झुलुङ्गामा झुलाउँदै गरेका बच्चाहरू दिनुहोस्। अनसुया माताले ती बालकहरूलाई ल्याएर हातमा दिँदै हुनुहुन्थ्यो। अनसुया माताका पतिदेवको आगमन भयो, अत्रि मुनि। अत्रि मुनि ब्रह्मज्ञानी हुनुहुन्छ, सब देख्न साथ सब याद, सब कुरा थाहा हुन्छ। यस्तो ब्रह्मज्ञानी त उहाँले देख्न साथ चिन्नुभयो कि त साक्षात् त्रिदेव अनि त्रिदेवी यहाँ छन्। तब हतार हतार चरणमा पर्नुभयो अनि भन्नुहुन्छ कि यस पटक मेरी पत्नीले जबरजस्ती हजुरहरूलाई बालक बनाइन्, तर म चाहन्छु कि हजुरहरू मेरो घरमा पुत्र बनेर आउनुहोस्। तब त्रिदेवीले आफ्नो स्वरूपमा आएर आज अनसुया माता र अत्रि मुनिलाई आशीर्वाद दिनुहुन्छ। र समय बित्दै गएपछि अनसुया माताको गर्भबाट स्वयं साक्षात् भगवान नारायणले दत्तात्रेय मुनिको रूपमा जन्म लिनुहुन्छ। भगवान शङ्करले दुर्वासा मुनिको रूपमा जन्म लिनुहुन्छ र स्वयं ब्रह्मदेवले चन्द्रमाको रूपमा जन्म लिनुहुन्छ। यसरी अनसुया माताको सुन्दर वर्णन छ, जो परीक्षामा पनि पास हुनुभयो। भगवान पनि परीक्षा लिनुहुन्छ, बेला बेलामा लिनुहुन्छ। अझ भक्तहरूको त खुब लिनुहुन्छ। अनि भगवानले परीक्षा लिँदा लिँदै कहिलेकाहीँ यस्तो भक्त पनि म देख्छु कि 2 महिना मैले कृष्ण पुज्दा पुज्दा केही भएन, अब म शिव पुज्छु। शिवजीको व्रत बसेको, सोमबार व्रत बसेको 1 वर्ष भयो, केही काम लागेन, अब गणेशजीको व्रत राख्छु। हाम्रो स्वार्थ पुरा भएन भने हामी भगवान त फेर्दिन्छौँ, अनि छेउछाउका मान्छेले फेर्न के बेर लाग्छ र, होइन? श्री राधे। ये दुवै मोनिटर गयो हजुर। राधा कृष्ण भगवान को जय, कृष्ण कन्हैया लाल को जय, आज को आनंद को जय। राजा बडो सुन्दर भावमा हामीले 2 भजन गायक हामीले श्रवण गर्यो। भजनमा बडो प्रेमसँग मैले जसलाई बार बार सुनिरहन्थेँ, उहाँहरूका भजनहरू, उहाँका आवाजहरू। हाम्रो थानेश्वर गौतमजीको त आवाज कपी गर्न कसैले सक्दैन, कपिराइट त लाग्दैन, ढुक्क हुनु होला। कसैले गाए पनि कपी गर्नेवाला छैन। आफ्नै मौलिक भोइस, यो स्वर भगवानले प्रदान गर्नुभएको छ। यो पनि सरगम जो छ यो सामवेदबाट प्रकट भएको भनेर मान्यता छ शास्त्र अनुसार। त्यही भएर सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ, शास्त्रसँग आधारित भएको भएर। यो पनि एउटा साधना नै हो, जुन साधनामा डुबेको बेला संसार बिर्सिन्छ, केवल ती शब्दहरूमा गहिरिएर पानीमा डुबे जस्तै, अध्यात्ममा डुबे जस्तै गहिराइमा डुब्न पुगिन्छ। र त्यो आनन्दको रस हजुरहरूलाई जो प्राप्त भइरहेको छ, सदा सर्वदा प्राप्त होस्। भगवानले सधैँभरि हजुरहरूलाई यसै गरी आवाज प्रदान गरिरहन्। र मलाई कस्तो लाग्छ भने मान्छे जीवित छँदा नै उसको प्रशंसा अगाडि हुनुपर्छ।
मलाई त्यस्तो लाग्छ है, हजुरहरूको आफ्नो आफ्नो इच्छा हो। मलाई के लाग्छ भने मान्छेको प्रशंसा उसकै अगाडि र जे सच्चाइ हो त्यो भन्न सक्नुपर्छ। अस्ति नै भर्खर एकजना वरिष्ठ हाम्रो भजन शिरोमणि भक्तराज आचार्यज्यूको मृत्यु भएको थियो। त्यति बेला केही समय अगाडिको कुरा, उहाँको मृतक लासलाई राखेर धेरै व्यक्तिहरूले भजन गाए। त्यो दिन मेरो मनमा के भाव आयो भने यत्तिका मान्छेहरू जिउँदो हुँदा आएर गाइदिएको भए उहाँलाई कति खुसी लाग्थ्यो होला। मलाई त्यो भाव लाग्यो क्या हजुर, किनकि जीवित छँदाखेरिको जुन प्रकारको भाव छ, यो समाजलाई दिएको योगदान छ, जसको शब्दले कसैको जीवन परिवर्तन भएको छ भने अगाडि नै व्यक्त गरिदिनु, उसलाई गौरव लाग्छ कि मृत्युको समय पनि मैले केही त गरेर गएँ भन्ने भाव आउला। त्यही भएर यस्ता देशका राष्ट्रका गहना सबलाई म विशेष नमन सम्मान गर्न चाहन्छु। जोरदार तालीले उहाँहरूलाई सम्मान गर्नुहोला। बडो सुन्दर, धेरै शब्दहरू राख्न मन छ तर समय एकदम कम छ, कथा अत्यन्तै धेरै छ। आज बरुथिनी एकादशी, पाप मोचन एकादशी पनि भनिन्छ। आजको दिनमा भगवानको नाम उच्चारणले, आजको दिनमा भगवानको कथा सत्सङ्ग श्रवणले कैयौँ गुणा ज्यादा फल प्राप्त हुन्छ। आजको विशेष दिन छ, त्यसकारण थोरै कथा अझै अगाडि बढाउँ। यसरी अनसुया माताको चरित्र यहाँ वर्णन छ भने अगाडि भगवान शङ्करजीको चरित्र, अघि भर्खर सती कथा सुनाउनु भयो नि भजनको माध्यमले, ठ्याक्कै त्यही कथा अब यहाँ आउँदछ। मनु महाराज कि हाम्रो नीलमणिज्यू बडो मिठो भावसँग अघि सती प्रसङ्गको कथा सुनाउनु भयो। हजुरहरू कतिजनालाई त कण्ठ नै रहेछ, म त पर बसेर हेरिरहेको थिएँ यहाँबाट, आमाहरू गाउँदै हुनुहुन्थ्यो परै, धेरैजनालाई त याद पनि रहेछ। बडो प्यारो शब्द भाव राखेर गाउनुभयो। हाम्रो नीलमणिज्यूलाई पनि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। उहाँका कविताहरू मैले धेरै सुनेको थिएँ, आज साक्षात् भेट्ने पनि अवसर मिल्यो। र यही सती कथा जो स्वस्थानीमा पनि सुन्नुहुन्छ, शिव महापुराणमा पनि सुन्नुहुन्छ, स्कन्द महापुराणमा पनि छ, अनेक अन्य पुराणहरूमा पनि छ र भागवतीमा थोरै छ। यसलाई म संक्षेपमा वर्णन गर्दछु कि मनु महाराज की एक पुत्री जिसको नाम छ यहाँ प्रसूति, जिसको विवाह भयो दक्ष। दक्षलाई सृष्टिको अत्यन्तै सुन्दर कर्म गरेको देखेर ब्रह्माजीले प्रजापति उपाधि दिनुभयो। यो उपाधि हो, दक्ष प्रजापति थर होइन, उपाधि प्रजाका पति। त स्वयं ब्रह्माजीले प्रजापति बनाइदिएपछि दक्षमा अहङ्कार आयो। जीवनमा भगवानसँग माग्दा सब थोक माग्नु, धन पनि माग्दा हुन्छ, वस्त्र माग्नु, घर माग्नु, सुनचाँदी माग्नु, के माग्नु छ खुब माग्नु, तर एक चिज नमाग्नु, अहङ्कार। जुन दिन तपाईँको मनमा, मस्तिष्कमा, जीवनमा अहङ्कार आयो त्यो दिन पतन सुरु हुन्छ। रावण अत्यन्तै ज्ञानी थिए, ब्राह्मण कुलमा जन्मिएका, ब्रह्मज्ञानी, वेदका ज्ञाता, अत्यन्तै शक्तिशाली, त्रिभुवनमा विजय गर्ने भगवान शङ्कर पनि के भन्नुहुन्थ्यो, अरू भक्तले कैलाशमा आएर दर्शन गर्छन् तर म रावणलाई दर्शन दिन लङ्का जान्छु। यस्तो परम भक्त भगवान भोले बाबाको। त यस्तो रावणमा पनि एउटै कुराको कमी थियो, त्यो हो अहङ्कार, जसले पतन गरिदियो। त्यही भएर जीवनमा अहङ्कार नहोस्। भगवानलाई बार बार भन्नु, आउन कोसिस गरे भने पनि प्रभु जसरी हुन्छ यसलाई घटाइदिनुहोस् है, जसरी होस्, बस म जहाँ छु, मेरो जरा जहाँ छ, म जहाँको त्यसलाई नभुलौँ है। जतिसुकै आकाशमा उडे पनि मैले फेरि तल भुइँमा झर्न पर्छ, त्यो भुइँलाई नभुलौँ, भूमि। त यहाँ आज दक्षलाई के भयो, अहङ्कार बढ्यो। अब उसले त आफ्नो अगाडिको मान्छे नगर्ने, कोही कसैलाई देवतालाई नगर्ने। एक दिन ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभयो, सबलाई बोलाउनु भयो, भोले बाबा पनि आउनु भएको थियो। अब भोले बाबा के गर्नुहुन्छ, प्रभु श्री रामको नाम जाप गर्नुहुन्छ, राम राम राम। त
सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एकपटक प्रेमले भन्नु सबैले जय श्री राम। एकचोटि राम भन्दा 1000 पटक नाम राम भनेको फल प्राप्त हुन्छ अरे। सहस्र नाम तत्तुल्यम राम नाम वरानने, यति धेरै पुण्य मिल्दछ। त यहाँ के भन्नुहुन्छ त राम राम ध्यानमा मगन हुनुभयो भोले बाबा। हेर्नुहोस्, भगवान शङ्करजी भगवान श्रीहरिलाई प्रेम गर्नुहुन्छ, राम राम भन्नुहुन्छ। अनि भगवान राम फेरि शिवलिङ्ग स्थापना गरेर राम र महेश्वरलाई जोडेर रामेश्वरम बनाइदिनु भयो, ज्योतिर्लिङ्गको स्थापित गरिदिनु भयो। त्यति प्रेम गर्नुहुन्छ भोले बाबालाई। त यहाँ आज जब शङ्करजी आफ्ना नन्दी वृङ्गी 64 योगिनीको साथमा त्यो सभामा पुग्नुभयो, भोलेनाथ ध्यानमा लिन भइहाल्नुभयो। यता दक्ष पनि आइपुगे। अब उनी छन् प्रजापति। त जब दक्ष प्रजापति आए त सबले नमस्कार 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 गरेछन्। तर भोले बाबा ध्यानमा हुनुहुन्थ्यो, थाहा पाउनु भएन। जब भोले बाबाले नमस्कार गर्नु भएन, अब दक्षलाई क्रोध आयो। अब दक्ष अगाडि पुगेर के भन्न लाग्यो, यो भोले दिगम्बर काम नलाग्ने, चिता भस्म लाउने, नाकको माला लाउने, जटाधारी, हृदय डरलाग्दो, भूत प्रेत साथ लिएर हिँड्ने, बाघको छाला ओढ्ने, आज म ससुरा आउँदा पनि यसले नमस्कार गरेन। यस्तो प्रकारले भोले बाबालाई निन्दा गरेको देखेर नन्दीलाई क्रोध आयो। नन्दी जुरुक्कै उठेर भन्न लागे, अरे दक्ष, जबदेखि त आइस बाख्राले जस्तो कराएको कराई, तेरो शिर बाख्राको होस्, तँलाई मैले श्राप दिएँ। अब नन्दीले यस्तो भनेपछि त अझ क्रोध आयो। अझ क्रोध आएर आज स्वयं दक्ष प्रजापति भन्छन्, अयम तु देवयजन इन्द्रोपेन्द्रादिविर्भवाः सहभागं न लभतां देवैर्देवगणाधमाः। आजदेखि उपरान्त कसैले यज्ञ गर्छ भने शिव बिनाको यज्ञ गर्छ अरे। इन्द्र उपेन्द्रको साथमा शिवलाई भाग मिल्नेवाला छैन। यस्तो प्रकारले दक्षले घोषणा गरे। अब ब्रह्माजीलाई के लाग्यो, राम राम, अब शान्ति सभा भनेर बोलाएको, त्यहाँ क्रान्ति सभा हुन लाग्यो। अब के गर्ने, हतार हतार सभा विसर्जन गर्नुभयो, सबलाई आफ्ना आफ्ना घर पठाउनु भयो। तब त्यतिकैमा दक्ष प्रजापतिको मनमा लागेछ, म जसरी पनि एउटा यज्ञ गर्छु, त्यो पनि शिव बिनाको। तब कहाँ यो यज्ञ गरौँ भनेर मनमा यो भाव आयो। तब हरिद्वार जानुभएछ। हरिद्वारको कन्खलमा गङ्गा तटमा विशाल यज्ञको आयोजना गर्न लाग्नुभयो दक्ष प्रजापति। सबलाई बोलाउनु भयो, सब छोरी ज्वाइँ बोलाउनु भयो, अनेक देवता सबलाई बोलाउनु भयो। तर त्यहाँ भगवान शङ्कर र माता गौरीलाई बोलाउनु भएन। अब यहाँ दधिची नामका एक ऋषि पनि आउनु भएको रहेछ। दधिची ऋषिले यसो हेर्नुभयो, सबलाई भाग छ, शङ्करजीलाई भाग छैन, त यो यज्ञमा बस्न उचित छैन। दधिची मुनि उठेर भन्नुहुन्छ, ए दक्ष, तिमीलाई थाहा छ यज्ञ भनेको शिव हो, शिव भनेको शून्यता। हामी यहाँ आएका छौँ नि जति पनि, एक दिन सबले शून्यतासँग मिल्नु छ, एक दिन सब शून्यसँग जोडिनु छ। तर त्यो शून्य एक्लै भयो भने चाहिँ बडो दिव्य हुन्छ। तर त्यो शून्य कुनै अङ्कको पछाडि गयो भने चाहिँ फेरि त्यसले उचाइमा जान्छ है। मेरो आवाज के भयो? श्री राधे। त यहाँ भगवान स्वयं शङ्करजी यज्ञ स्वरूप हुनुहुन्छ। यज्ञकर्ता पनि शिव, यज्ञ गराउनेवाला पनि शिव, यज्ञ गर्नेवाला पनि शिव बनेको छ। शिवको स्वरूप यज्ञ हो र यदि शिव बिनाको यज्ञ कसैले गर्छ भने त्यो पूर्ण हुँदैन। तब आज
यज्ञ पूर्ण गराउनु पर्नेछ। दधिची मुनि रिसाएर हिँड्नुभयो त्यहाँबाट, शिव बिनाको यज्ञमा बस्दिन, यहाँ अपराध हुँदैछ। तत्पश्चात नारदजीले जब देख्नुहुन्छ, जानुभयो, गएर खबर पुर्याइदिनु भयो। तब माता गौरी जानुपर्छ स्वामी भनेर जिद्दी गर्नुहुन्छ। स्वामी भगवान भोले बाबा भन्नुहुन्छ, जहाँ बोलाएको छैन त्यहाँ कहीँ कहीँ स्थानमा जानु हुँदैन रे, राधे राधे भन्नु। म बार बार सम्झाउँछु हजुरहरूलाई, दुईवटा स्थानमा निम्तो चाहिँदैन, अरू बाँकी ठाउँमा निम्तो खोज्नु। एउटा भगवान भागवतको कथा हुँदैछ भने त्यहाँ निम्तो नभए पनि जाँदा हुन्छ, हजुरलाई पुण्य नै मिल्छ। कथा सत्सङ्ग जहाँ हुँदैछ त्यो ठाउँमा गएर बसी मात्रै दिनुभयो र यो कानबाट एकचोटि पनि भगवानको नाम प्रवेश भयो, एक श्लोकको अर्थ नै पनि प्रवेश भयो भने पनि पुण्य मिल्छ। कथामा जाँदा बोलाउनु पर्दैन, दोस्रो मलामी जाने बेलामा पनि निम्तो चाहिँदैन, गइहाल्ने सुनेपछि। त यहाँ आज यज्ञमा म जान्छु भन्दा भोले बाबा भन्नुहुन्छ, जो यज्ञ शिव बिनाको हुँदैछ, जुन यज्ञमा लक्षित गरेर यसलाई चाहिँ बोलाउँदिन अनि सबैलाई बोलाउँछु भनेर बोलाइएको छ भने त्यहाँ म कसरी जाउँ सती? त सती माताबाट जिद्दी गर्नुभयो। तब भगवान भोले बाबाले नन्दी बिरिङ्गी साथ लगाएर पठाउनु भयो। जब सती माता यज्ञमा पुग्नुभयो, दक्ष प्रजापतिलाई क्रोध आयो। सती, तिमी त आइसौ ठिक छ, तर त्यो पछि लागेर भोले त आएको छैन नि। यस्तो प्रकारको स्वामीलाई अपमान भएको, शब्द प्रहार भएको देखेपछि सम्झाउनु भयो पहिले त सती माताले, अरे पिताजी यस्तो नगर्नुहोस्, अझै समय छ, बोलाउनुहोस्, शिवबिनाको यज्ञ पुरा हुँदैन। बार बार सम्झाउनु भयो तर मान्नु भएन दक्ष प्रजापति। के भन्नुहुन्छ, सती तँलाई बस्न मन लागे बस, होइन भने तँ पनि गए हुन्छ। जब यस्तो प्रकारको शब्द बोल्नुभयो तब आज सती माता भन्नुहुन्छ, अरे दक्ष, मैले चाहेँ भने तँलाई अहिले यहाँ अन्त्य गर्न सक्छु, म कोही सामान्य स्त्री होइन। हेर्नु, सती माता साक्षात गौरी हो। त सती मैया के भन्नुहुन्छ, मैले चाहेँ भने अहिले तँलाई अन्त्य गरिदिन सक्छु, तर म यो कलङ्क लिन चाहन्न कि एक पुत्रीले एक पिताको अन्त्य गरे। किनकि जीवनमा हेर्नुहोस् त, कैकेयी नाम कसैले राख्छ आफ्नो छोरीको? हजुर, कैकेयी नाम कसैले राखेछ आजसम्म? कौशल्या नाम राख्छन्, सुमित्रा पनि राख्छन्, तर कैकेयी राख्दैनन्, हो कि होइन? हो नि? किन? त्यो नाममै कलङ्क भइदियो कैकेयी। त्यस्तै सती माता के भन्नुहुन्छ, म कलङ्क लिन चाहन्न, मैले चाहेँ भने अहिले अन्त्य गर्न सक्छु, तर एउटा पुत्रीले एउटा पिताको अन्त्य गरी यो कलङ्क म लिन चाहन्न। यसकारण म आज यस यज्ञमा आफ्नो प्राण त्याग गरिदिन्छु। जुन स्वामीले, जुन पतिले बार बार मलाई मेरो पिताको नाम स्मरण होस् भनेर दक्ष पुत्री भनेर बोलाउनुहुन्छ, जुन स्वामीले मलाई बार बार मेरो पिताको स्मरण होस् भनेर दक्षायणी भनेर पुकार्नुहुन्छ, उसै पिताले आज मेरो स्वामीको अपमान गर्ने? कुन मुखले फर्केर जाउँ म जान्न। बरु यही यज्ञ कुण्डमा प्राण त्याग गर्छु भन्नुभयो। 3 पटक नमः शिवाय उच्चारण गर्दै पञ्चाक्षर महामन्त्रको उच्चारण गरेर यज्ञ कुण्डमा प्रवेश गर्नुभयो। अब अग्नि हो भगवान भोले बाबाको तेस्रो नेत्रबाट प्रकट भएको अग्नि। अग्निले जलाउन सकेनन्, तर माताले प्राण त्याग गर्नुभयो। यता नारदजीले भोले बाबालाई खबर गर्नुभयो, देव देव महादेव, भूतात्मन भूत वामन, देवका पनि देव महादेव, हे कालका पनि काल महाकाल, आज यस्तो सङ्कट आइपर्यो प्रभु। भोले बाबाले शिरको जटा भुइँमा बजार्नुभयो, त्यहाँबाट वीरभद्र महाकाली प्रकट गर्नुभयो। बोल्नुहोस् वीरभद्र भगवानको प्रकट गरेर भन्नुहुन्छ, जाऊ गएर यज्ञ विध्वंस गर। वीरभद्र गए, यज्ञ विध्वंस गरे, दक्षको शिर चुडेर यज्ञमा हवन गरिदिए। तब देवताहरू आएर माफी माग्छन्। भोले बाबा फेरि क्षणै रुष्ट क्षणै तिष्ट, एक छिनमा खुसी हुनुहुन्छ, एक छिनमा रिसाउनुहुन्छ। कसैलाई छिट्टो बनाउने, छिट्टो खुसी बनाउने इच्छा छ भने शिव शिव नाम उच्चारण भने शिव मात्र भन्दा पनि भोले बाबा प्रसन्न, बडो छिट्टो प्रसन्न हुनुहुन्छ। त भोले बाबा तुरुन्तै प्रसन्न हुनुभयो, तुरुन्तै जानुभयो, यज्ञ कुण्डमा पुग्नुभयो।
तब दक्ष महाराज की पत्नी प्रसूति माता आएर माफी माग्नुभयो भोलेनाथसँग। तब भगवानले त्यही यज्ञमा बलि दिन राखेको एउटा बाख्राको शिर बोकाको शिरलाई उल्टो गरेर जोड्नुभयो। जोडेर जीवित तुल्याइदिनुहुन्छ र पत्नी सतीलाई बोकेर पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। र बार बार म भन्छु भगवान भोले बाबा जस्तो पत्नी व्रता मैले अरू कोही देखेकै छैन। भोलेनाथ जस्तो प्रेमी पनि यस मैले संसारमै कोही देखेकै छैन, साँच्चीकै देखेको छैन हजुर। यस्तो पर्खाइ कि आफ्नी पत्नी सती जब प्राण त्याग गरिन् उनैलाई पर्खेर बस्नुभयो अर्को जन्मसम्म। सती माता नै फेरि हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म लिएपछि विवाह गर्नुभयो भगवानले उनै सतीलाई। त्यही भएर सती माता जसलाई बोकेर निस्किनु हो त जाँदै जाँदै हाम्रो यो ठाउँमा पनि आइपुग्नु भएछ काठमाडौँमा। पशुपतिनाथदेखि अलि मासतिर एउटा मन्दिर छ, जानु भएको छ? गुजेश्वरी माताको मन्दिर। कतिजना जानुभएको छ हेरौँ त? सबै पुग्नु भएको छ है। भन्नुहोस् गुजेश्वरी मैया कि। त्यहाँ गुजद्वार पतन भयो। अनेक अनेक स्थानहरू छन्, कहीँ दाँत पतन भएर दन्तकाली भएका छन्। कामाख्या मन्दिर छ, मैले केही समय भारतमा आसाममा पुराण भन्न गएको थिएँ। त्यहाँ कामाख्या देवीको मन्दिर जहाँ गर्भद्वार पतन भयो, जहाँ आज पनि वर्षमा एकचोटि मूर्ति रजस्वला हुन्छ। अहिले पनि वर्षमा एकचोटि 4 दिन मन्दिर बन्द हुन्छ। र त्यही स्थानमा बडो दिव्य शक्तिपीठ, यी शक्तिपीठहरू हुने एकचोटि पनि दर्शन मात्रले पनि साक्षात भगवतीको आशीर्वाद मिल्छ। र गुजेश्वरी माताको मन्दिर कोही सामान्य मन्दिर होइन। अझ विशेष गरी कोही कोही हुनुहुन्छ तन्त्र विद्या गर्नेहरू, म त बार बार सम्झाउँछु तन्त्रमा गति छैन, मन्त्रमै गति छ। तन्त्र विद्या गर्नेहरू प्राय जसो सिद्ध गर्न त्यस्ता ठाउँहरूमा पुग्नुहुन्छ शक्तिपीठहरूमा। र हजुर हामी चाहिँ बार बार जानुहोस्, गएर माता रानीको दर्शन गर्नुहोस्, बार बार सम्झाउँछु यही, किनकि साक्षात देवी विराजमान हुनुहुन्छ। र यहाँ अनेक अनेक स्थानमा अनेक अनेक शक्तिपीठहरू प्रकट भए जहाँ सती माताका अङ्गहरू पतन भए र पछि भगवानले माता पार्वतीसँग विवाह गर्नुहुन्छ। यो प्रसङ्ग रामकथामा सती माताले प्राण त्याग गर्नु परेको कारण पनि बताउनु भएको छ। किन त्याग गर्नु पर्यो भने यो कारण होइन कि दक्षले अपमान गर्यो, यति मात्रै कारण होइन। मुख्य कारण चाहिँ के थियो भने सती माता एकचोटि भगवान रामको परीक्षा लिन जानुभयो। भोले बाबाले सम्झाउँदा सम्झाउँदै पनि रामको परीक्षा लिन जानुभयो सती माता। कस्तो परीक्षा भने एकपटक भगवान शङ्कर र माता गौरी पृथ्वी घुम्न आउनु भएको थियो। घुमेर जाँदै गर्दा भगवान रामको त्यति बेला सीताहरण भएको बेला परेको रहेछ। सीताहरण भएको बेलामा भगवान राम हा सीता भन्दै रुँदै हुनुहुन्थ्यो वियोगमा। भोले बाबा चाहिँ मुसु मुसु हाँस्नु हुँदो रहेछ। हेर हेर भगवान कति नाटक गर्न जान्नु भएको, सब थाहा छ, कसले लग्यो पनि थाहा छ, कहाँ पुर्यायो पनि थाहा छ। त्रिभुवनका अधिपति आज रुँदै हुनुहुन्छ, भोले बाबा हाँस्नुहुन्छ। अनि गौरी मैया चाहिँ सती माता चाहिँ सच्चिदानन्द भगवान भएर यसरी रुन्छन्, यो हुनै सक्दैन, यिनी त भगवान होइन होला। हेर्नुहोस् है, सती माताको मनमा प्रश्न आयो, यिनी पक्कै भगवान होइनन्। त जिद्दी गर्नुभयो, यिनी भगवान होइनन्। भोले बाबा सम्झाउनुहुन्छ, तर सती माता भन्नुहुन्छ म एकचोटि रामलाई भेटेर आउँछु, त्यसो भए ल जाऊ भनेर पठाइदिनु भयो। त जाँदा जाँदै सती माताको मनमा के लाग्यो कि म सीताको रूप बनाएर जान्छु। हेरौँ त कतिको जान्ने रहेछन्। सीताको रूप भेष धारण गर्नु भएर प्रभु श्री रामको अगाडि गएर हात जोड्नुभयो, स्वामी भन्नुभएको। प्रभु श्री रामले हात जोडेर के भन्नुहुन्छ, अरे सती माता हजुर एक्लै यो जङ्गलमा कसरी? खै भोले बाबा भनिदिनु भयो। यति मात्रै हो त, साक्षात दर्शन दिनुभयो सीताको साथमा, लक्ष्मणको साथमा, हनुमानजीको साथमा। अब त छेउमा भएको एक पत्थरमाथि बसेर सोच्न लाग्नुभयो, राम राम म परीक्षा लिन आएँ। फेरि फर्केर जब कैलाश जानुभएको थियो
भोले बाबाले भन्नुभयो, हे सती तिमीले दर्शन गरेर आयौ त सती माताले यहाँ झुट बोल्नुभयो, मैले मात्र दर्शन गरेर आएँ। जब थाहा भयो कि परीक्षा लिएर आउनुभयो तब भोले बाबाले के भन्नुभयो, हे सती तिमीले त मेरी आमा सीताको रूप धारण गरिछौ, तिमीलाई मैले आजदेखि आमाको स्थान राखेँ, पत्नीको स्थान राख्न सक्दिनँ। तिमीलाई म आमाको ठाउँ त राख्न सक्छु तर पत्नीको स्थानमा चाहिँ राख्न सक्दिनँ, म स्पर्श गर्दिनँ तिमीलाई भन्दिनु भयो। अब ग्लानी भयो सती मातालाई, म त पत्नी थिएँ। सीताको भेष धारणले आज भोले बाबाले मलाई यति स्थान दिनुभयो, अब यो शरीर त्याग गर्नुपर्छ भनेर त्याग गरेर फेरि पार्वती रूपमा आएर विवाह गर्नुहुन्छ। तर आज पनि भोले बाबाको स्वयं त्यो प्रेम स्वरूपलाई सम्झेर आमाहरूले वर्षमा 3 पटक भोलेनाथलाई सम्झेर व्रत राखेर शिव जस्तो पति प्राप्त होस् भन्नुहुन्छ। एक साउन मासमा, श्रावण मासमा व्रत राख्ने गरेछ कि छैन? छ नि। दोस्रो महाशिवरात्रि, अस्ति महाशिवरात्रि गयो व्रत राख्नु बोला। र अर्को छ हरितालिका तीजको दिन, त्यो दिन पनि शिवजीकै व्रत हो र शङ्करजी जस्तो पति प्राप्त होस् भन्नुहुन्छ। किनकि भोले बाबा जस्तो पत्नी व्रता कोही देखिँदैन। आजसम्म मैले यस्तो पति कोही देखेकै छैन जसले मरेकी पत्नीलाई काँधमा बोकेर घुम्न जाओस्। साँच्चै देखेको छैन। हेर्नु त कस्तो प्रेमी हुनुहुन्छ भोलेनाथ। पत्नीले काँधमा बोकेर, हे सती तिमीलाई मैले वचन दिएको थिएँ जीवित छँदा पृथ्वी भ्रमण गराउँछु, तर यो मृत लासलाई भए पनि बोकेर पृथ्वी भ्रमणमा निस्किन्छु भनेर निस्किनु भयो। पागलको भाँति यस्तो प्रेमी हुनुहुन्छ भोलेनाथ। शिवशङ्कर भोलानाथको लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय शम्भो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा। हरे हरे गणेश कुमार पार्वती अनि गङ्गा माता, गणेश कुमार पार्वती गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता, मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय शम्भो।
शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा जय शम्भो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा जय शम्भो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा कैलाशमा हरे हरे शिरैमाथि गङ्गा चन्द्र गले नाकको माला गंगा चंद्र कुमाला डमरू र त्रिशुलिनी रूपै झाला माला मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा जय शम्भो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा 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 हे शम्भो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा शम्भो हरि लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा कैलाशमा हरे देवादिदेव महादेव को जय हो श्री पशुपतिनाथ भगवान को जय हो बागमती गंगा को जय हो नेपाल आमा को जय। गौ माता को जय। वैदिक सनातन धर्म को जय हो आज को आनंद को जय हो बसो सबैजना बसो अब एवं दाक्षयणी हित्वा सतिपूर्वकलेवरम् यज्ञे हिमवतः क्षेत्रे मेनायामिति सुश्रुमा। यहाँ भगवान शिव को विवाह दुई श्लोक में वर्णन छ। कसैले शिवरात्रि कुनै विवाह शिवरात्रिमा भयो, कुनै विवाह अक्षय तृतीयामा भयो। अब अक्षय तृतीया पनि आउँदैछ। यो वैशाख मासमा नयाँ वर्षको शुभारम्भमा अक्षय तृतीयाको शुभारम्भ आउँदैछ। अक्षय दिन हुने दिन, त्यो दिन गरेको नाम जप, त्यो दिन गरेको दान, त्यो दिन गरेको विशेष पुण्य कामहरू अक्षय हुन्छ भनिएको छ, क्षय नहुने। यसकारण अक्षय तृतीयाको दिन प्राय जसो सत्तु र जल बाँड्ने चलन छ। जौको सातु र जल बाँड्ने चलन छ। धेरैले अक्षय तृतीयाको दिन बाँड्नुहुन्छ, शरबत बनाएर ठाउँ ठाउँमा जल दान गर्ने चलन छ। किन अक्षय हुन्छ त्यो दिन भनिएको छ, त्यो दिन गरिएको दान अक्षय हुन्छ भनिएको छ। र यहाँ अगाडि मनु महाराजका अब दुई पुत्रहरू, जसमा प्रियव्रत र उत्तानपाद नामका दुई पुत्र, जसमा दुई पुत्र गुरुकुल पढ्न जानुहुन्छ।
र त्यहाँ प्रियव्रतको मनमा एक भाव आउँछ कि यो संसार केही पनि स्थिर छैन। आज भएको सम्बन्ध भोलि छुट्दै जान्छ। आज देखिएका मनुष्यहरूसँग एक न एक दिन वियोग हुन्छ। यो धरतीमा देखिएका हर चिजहरू एक न एक दिन सब छोड्नेवाला छन्। म बसेको घर, मसँग भएका चिज वस्तु पनि सब छुट्छ। यो भएको एउटा शरीर पनि छुट्नेवाला छ। त्यो भित्रको आत्मा तत्व परमात्मा तत्वसँग मिल्न जान्छ। यसकारण म यो जीवनमा गृहस्थ जीवन अपनाउँदिनँ। प्रियव्रतको मनमा यस्तो भाव आउँछ र गुरुकुलमा बस्नुहुन्छ। उत्तानपाद आउनुहुन्छ। 2 विवाह हुन्छ। जेठी रानी सुनीति, कान्छी रानी सुरुचि। जेठी रानीबाट ध्रुवजीको जन्म हुन्छ, कान्छी रानीबाट उत्तमजीको। एक दिन कान्छी रानीले ध्रुवजीलाई नराम्रोसँग अपशब्द अभद्र व्यवहार गर्छिन्। आफ्नो पिताको काखमा बसेका ध्रुवजीलाई तानेर भुइँमा पछारेर के भन्छन्, अरे ध्रुव, त जेठी रानीको छोरो होस्, तैँले त यो गद्दीमा बस्न, यो राज सिंहासनमा बस्न मेरो गर्भबाट जन्म लिनु पर्थ्यो। होइन भने भगवान श्री हरि मात्र सक्षम छन् तँलाई राजगद्दीमा बसाउन भन्नुभयो। ध्रुवजीको मनमा नमिठो भाव आयो। गएर आमालाई सुनाउनुहुन्छ। आमाले यहाँ बडो सुन्दर भावसँग आफ्नो पुत्रलाई सम्झाउनुहुन्छ। पुत्र, तिम्री आमाले जो बोल्नुभयो एकदम सत्य बोल्नुभयो रे, कि यो संसारमा जब कोही मनुष्यले कार्य गर्न सक्दैन त्यो काम भगवानले पूर्ण गरिदिनुहुन्छ। भगवानको कृपा भयो भने आजको जोगी भोलि राजा बन्न सक्छ। भगवानको कृपा भयो भने जे पनि हुन सक्छ। आजको रोडपति करोडपति हुन्छ, एक क्षणमा करोडपति रोडपति पनि भइदिन्छ। यहाँ आज सम्झाउनु भयो आमाले। त ध्रुवजीले 5 वर्षको बालक हुनुहुन्छ। के प्रश्न गर्नुभयो, आमा त भगवान कहाँ भेटिनुहुन्छ? अब आमालाई जति ज्ञान थियो त्यति नै भन्नुहुन्छ। आमाले भन्नुभयो, बाबु भोलि पर्सि ठुलो भएर ध्यान गर्न जाऊ, जङ्गलमा भेटिनुहुन्छ। भगवान त वैकुण्ठमा बस्नुहुन्छ, तर ध्यान जङ्गलमा गएर भेट्नु है भन्नुभयो। यति नै जान्नुभएको, यति बोल्नु भएछ। तर रात्रिको समयमा ध्रुवजीलाई निद्रा आएन। रात्रिको समयमा नै घर छोडेर ध्रुवजी भगवानको खोजीमा निस्किनु भयो। जाँदा जाँदा जङ्गलको बिचमा नारदजीसँग भेट हुन्छ। नारदजीले 12 महामन्त्र प्रदान गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। यही मन्त्र जाप गरी गरी 5 महिनामा ध्रुवजीले भगवानलाई यो धरतीमा आउन बाध्य बनाउनु भयो। मात्र 5 महिनामा। त्यही भएर हजुरहरूलाई पनि यही मन्त्र, हजुरहरूले गुरु मन्त्र लिनुभएको छैन भने यो मन्त्रलाई बिहान बिहान 1 माला भए पनि जाप गर्नु। ओम नमो भगवते वासुदेवाय। यहाँ 5 महिना जाप गर्नुभयो ध्रुवजीले। जो यमुनाजीको तटमा आज पनि ठाउँ छ, ध्रुव टीला नाम गरेको स्थान, त्यही ठाउँमा बसेर जाप गर्नुभएको थियो। 5 महिनामा भगवान यो धरतीमा आउनुभयो। आएर ध्रुवजीलाई दर्शन दिनुहुन्छ। ध्रुवजीले आँखा खोल्नुभयो। अब चुपचाप हेरिरहनु भयो। किन कि भगवानलाई भेट्नु थियो, भगवान आइदिनु भयो। गुरु बनाउनु थियो, गुरु बन्नुभयो। गुरुले मन्त्र दिनु थियो, मन्त्र पनि लिनुभयो। मन्त्र जाप गर्नु थियो, जाप पनि गर्नुभयो। तर भगवान आउनुभयो भने के गर्ने यो थाहा थिएन। भगवान त अगाडि साक्षात उभिदिनु भयो, अब के गर्ने? त भगवानले सोच्नु भएछ कि यिनले मेरो स्तुति गाउन चाहन्छन्, यसकारण यिनलाई म सरस्वती प्रदान गर्छु। शङ्ख स्पर्श गराउनु भएको थियो। सरस्वती गएर शिरमा बस्दिनु भयो। वाणी खुल्यो र यहाँ 13 श्लोकमा स्वयं स्तुति गर्दै हुनुहुन्छ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। तब भगवानले जब सरस्वती प्रदान गर्नुभयो त हरेक प्रश्नको उत्तर दिमागमै आफै प्राप्त हुन लाग्यो बुद्धिद्वारा। गएर भगवानको काखमा बस्नुभयो। ध्रुवजीले एउटै प्रश्न गर्नुभयो, प्रभु
त्यो दिन पिताजीको काखमा बस्दा मेरी कान्छी आमाले किन धक्का दिएर मलाई निकाल्नु भएको? भगवानले भन्नुहुन्छ, बाबु त्यो दिन धक्का दिएर बाहिर ननिकालेको भए आज तिमी मेरो काखमा बस्न पाउँथ्यौ त। त्यो दिन तिम्रो मनमा एक प्रकारको भाव आयो कि भगवानलाई म भेट्छु। त्यो दिन धक्का नदिएर प्रेम गरेर राखेको भए कहाँ तिमी मलाई खोज्ने प्रयास गर्थ्यौ त। त्यही भएर जीवनमा कहिलेकाहीँ दुर्घटना हुन्छ, घटना हुन्छ, त्यसको पछाडि कुनै न कुनै कारण छ। त्यो भगवानलाई नै थाहा छ। जीवनमा कहिलेकाहीँ ठक्करहरू आउँछन्, परीक्षाहरू आउँछन्। यस्तो दिन पनि आउँछ नि हजुर, कुनै दिन त लाग्छ कि यो संसारमा कोही पनि मेरो छैन कि, सब स्वार्थी छन्, यस्तो भाव आउँछ। किनकि यो समाज हो, यो परिवार हो, यही घर हो, सब देखिएको छ। त कुनै दिन मनमा यो भाव आउँछ कोही छैन रहेछ मेरो। तर त्यति बेला पनि याद गर्नुहोस्, भगवान तपाईँकै साथ हुनुहुन्छ है। भगवान चाहिँ तपाईँलाई छोड्नेवाला हुनुहुन्न, भगवान हुनुहुन्छ। त्यही भएर मुखले भगवान नाम जाप गरिरहनु, बार बार जाप गरिरहनु, पुकारिरहनु। भगवानले साँच्चीकै अझ सुन्दर स्थान देखाउनलाई त्यो कार्य गरेको हुनसक्छ। एउटा मान्छेलाई भनेछ नि, ऊ त्यो पहाडको माथि त कस्तो सुन्दर ठाउँ छ भनेछन् कि एकजना व्यक्तिलाई। उसले खुब मेहनत गर्दै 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 त्यो पहाडको चुचुरामा जब पुग्यो, संसारबाट सुन्दर देख्यो, तर त्यहाँभन्दा माथि अझै अग्ला चुचुराहरू थिए। यो हिँड्दै गर्दा यस्तै हुन्छ। त्यो चुचुरा एउटा पहाड चढ्न त बडो कठिन हुन्छ, तर त्यहाँ पुगिसकेपछिको सन्तुष्टि जो हुन्छ नि, त्यो भगवानले जो दर्शन गराइदिनुहुन्छ, जो फल दिनुहुन्छ, त्यो अलग्गै प्रकारको हुन्छ। त यहाँ आज ध्रुवजीलाई यो कृपा प्राप्त हुन्छ र ध्रुवजीलाई भन्नुहुन्छ कि बाबु तिमी 36,000 वर्ष शासन गरेर मेरो धाम आउनु, तिम्रो लागि छुट्टै धाम बनाइदिएको छु जसको नाम हो ध्रुव लोक। यो लोकमा पनि सुख, परलोकमा पनि सुख तिमीलाई छ। त ध्रुवजीको वंशमा अघि चल्दै जाँदा एक अङ्ग नामका राजा हुनुभयो। उहाँका पुत्र बेन हुनुभयो। बेन बडो दुष्ट थियो, सन्तहरूले उसको उद्धार गर्नुभयो। पछि बेनको शरीरबाट पृथु महाराज अर्ची महारानीलाई प्रकट गर्नुहुन्छ। पृथु महाराजले यो पृथ्वीलाई जलमाथि स्थापित गरेर पृथ्वी नाम राख्नुहुन्छ र पृथ्वी महारानीले पृथु महाराजको स्तुति गर्नुहुन्छ। उहाँकै वंशमा एक प्राचीन बरही नाम गरेका एक प्रचेता थिए, जसले यज्ञमा अनेक प्रकारका जीव जन्तुको बलि दिन्थे। नारदजीले आएर सम्झाउनुहुन्छ, सम्झाएर ती सबै जीव जन्तुको दर्शन गराइदिनु भयो। पछि त्यसलाई रोक्नुभयो अगाडि प्राचीन बरही। नारदजीले कृपा वर्षाएर अगाडि बढ्नुहुन्छ। फेरि यता प्रियव्रत महाराजलाई लिएर आउनुहुन्छ र पुनः सृष्टि विस्तारलाई अगाडि बढाउनुहुन्छ मनु महाराज। प्रियव्रत महाराजले दोस्रो सूर्यको निर्माण गर्नुहुन्छ, रात्रिको समय पनि अन्धकार नहोस् भनेर। तर त्यो कार्यलाई ब्रह्माजीले रोक्नुहुन्छ र उहाँकै वंशमा अघि चल्दै जाँदा एक भरत नाम गरेका राजा हुनुहुन्छ, जो भगवानका परम भक्त हुनुहुन्छ। यो कथा बडो सुन्दर छ। त्योभन्दा अगाडि हामी एउटा भजनको आश्रय लिन्छौँ। आज हाम्रो प्यारो यस स्थानमा आफ्नो आवाजलाई निरन्तर गुन्जयमान बनाइरहने सबैकी प्यारी हाम्रो तृप्ति खड्काजी हुनुहुन्छ यहाँ। आज हामी एउटा भजन गाउँ भनेर तयारी गरेका छौँ। सबैले आनन्द लिनुहोला र यो भजनको आश्रय हामी लिन्छौँ। भगवान कृष्णको भजन छ। भोलि भगवानको जन्म हुँदैछ र त्यो जन्मकै आधारमा तयार पारिएको एउटा भजन छ। यो भजनको हामी थोरै आश्रय लिन्छौँ, त्यसपछि फेरि भरतजीको प्रसङ्गमा अगाडि बढ्छौँ। भक्तवत्सल भगवानको। हजुर, म सर्वप्रथम माताजीलाई एकदमै मेरो कोटि कोटि नमन। मलाई धेरै बोल्न आउँदैन, अलिअलि गीत मात्रै गाउन आउँछ। सबैजनाले गल्ती भयो भने पनि माफ गरिदिनु होला है हजुर। दुःखका बेला जो छन् सहारा, दुःखका बेला जो छन् सहारा,
अब म राम भजन गाउँछु है हजुर सबैजनाले ताली पनि है माथिबाट थाहा छ नि हजुरहरूलाई हिजो सानो एउटा बाबुले चाहिँ यहाँ शिवताण्डव बोलेको थाहा पाउनु भएको छ हिजो देख्नुभयो होला नि होइन उहाँ सानो बाबुको लागि पनि सबैजनाले ताली बजाइदिनु होला है मलाई चाहिँ अति नै मन पर्यो सम्राट सिंह टन्डन हजुर राम तिमीले यो जग्गामा बस बसायो राम तिमीले यो जग्गामा बस बसायो शरणमा पर्ने भक्तको उद्धार गरायो शरणमा पर्ने भक्तको उद्धार गरायो यो मनमा राम त्यो मनमा राम यो मनमा राम त्यो मनमा राम सारा सृष्टिमा रामै
जताततै आफ्नो राज्य विस्तार गर्नुहुन्छ चक्रवर्ती सम्राट। त अन्त समयमा उहाँको मनमा वैराग्यता आउँछ र आफ्नो पुत्रलाई राज्य गद्दी छोडेर गण्डकी नदीको तटमा गएर तपस्या गर्नुहुन्छ। तपस्या गर्दा गर्दै अचानक एक मृगले गण्डकीमा बीचमै बच्चा जन्माउन पुग्छ। त्यो बच्चा बगाउँदै बगाउँदै भरतजीको चरणमा आइपुग्छ। ध्यान तप गरेर बस्नु भएको चरणमा एक मृगको बच्चा ठोकिन पुग्यो। त्यसलाई उठाएर लिएर आउनुभयो। घरमा ल्याएर कुटीमा ल्याएर दुबो पिलाउनु भयो, दुध पिलाउनु भयो, दुबो खुवाउनु भयो, दुध पिलाउनु भयो। तब हुर्काउँदै बढाउँदै त्यो मृगलाई अलि ठुलो बनाउनु भएको थियो। अचानक एक दिन मृगहरूको झुन्ड देखेर मृग भाग्यो। भरतजी भगवानको भजन गर्छु भनेर पुग्नु भएको गण्डकी तटमा तपस्या गर्न त्यो सानो एउटा मृगको बसमा फस्नुभयो, मोहमा। बिहानदेखि बेलुका मृग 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 भन्न लाग्नु भएछ। र एक दिन उहाँको प्राण गयो। जाँदा प्राण जाने बेला मुखबाट मृग मृग भन्दा भन्दै प्राण गयो। अब शास्त्र के भन्छ भने अन्ते मति सागति, मर्ने बेलामा मुखबाट जे निकाल्नुहुन्छ मर्ने बेलाको मति जस्तो हुन्छ, अर्को जन्म त्यस्तै हुन्छ अरे। राधे राधे भन्नु। त्यही भएर मैले बार बार यो मुखमा भगवानको नाम रटाउनु भनेको। कमसेकम मर्ने बेला भगवानको नाम आओस् है। मर्ने बेलामा नि ए आमा नारायण भन्नु न भन्यो भने होइन त्यो कान्छो छोरो खोइ त भन्नुहुन्छ। अनि फेरि आउनु पर्यो त्यही परिवारभित्र, फेरि जन्मिनु पर्यो। हेर्नु यहाँ भागवतजीले दुई प्रकारको व्यक्तिको फेरि जन्म हुँदैन। एउटा भगवानको नाम जसले लिन्छ प्राण जाने बेला। हेर्नुहोस् म बार बार यही सम्झाउँछु, या त जीवनमा अनेक अनेक पुण्य गरेको हुनु पर्यो, अनगिन्ती पुण्य। यो भूमिको धुलो गन्न सकिन्छ, त्यो गन्न नसकिने पुण्य हुनु पर्यो। अब त्योसम्म पुण्य पुर्याउन कहिले सक्ने होला? तर एक काम गर्न सकिन्छ नि, भगवानको नाम त लिन सकिन्छ, हो कि होइन होला? ल भन्नु राधे राधे। अब आज बेलुकादेखि खाना पकाउँदा पनि राधे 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 राधे। सुत्ने बेलामा पनि हे राधे तिम्रो चरणमा सुते है म भन्नु। साष्टाङ्ग प्रणाम हुन्छ रातभर, याद गर्नु होला। हे राधा तिम्रो चरणमा छु भनेर सुत्नु, रातभर साष्टाङ्ग हुन्छ। बिहान उठ्नु, स्नान गर्नु, फेरि राधा राधा। स्नान गर्दा पनि भन्न मिल्छ। खाना पकाउँदा, झाडु पोछा लाउँदा पनि राधा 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 है। मुखमा भगवान नाम होस्, बार बार यही भन्छु। अब भगवान नाम उच्चारण गरे भने यो दिमागले नराम्रो कुरा सोच्दै सोच्दैन, किन जाँदै जाँदैन, भगवानमा जोडिन्छ, आएर ठोकिहाल्छ। बार बार भगवान नाम। त यहाँ के भन्नुभयो? मर्ने बेलामा मृग भन्नुभएको थियो, अर्को जन्म मृग हुनु पर्यो। आजकल घर घरमा कुकुर पाल्ने चलन छ है। तर शास्त्रले भन्छ कुकुरको स्थान कहाँ हो? कुकुर पाल्नु पर्छ, पालुवा जीव जन्तु नै हो। तर कुकुरको स्थान कहाँ हो? दैलोभन्दा बाहिर उसको स्थान त्यहाँ हो। स्थान चाहिँ उसको जहाँ बस्ने हो त्यो स्थानमा राख्न सक्नु पर्यो कि। त्यही भएर आजकल धेरैजनाको देख्छु खाँदा पनि सँगै, सुत्दा पनि सँगै, जति बेला पनि सँगै, प्राण जाने बेलामा कुकुर भनेर जाला फेरि है। हेर्नु त यहाँ मृग भनेर प्राण जाँदा अर्को जन्म मृग बन्नु पर्यो। तर पूर्व जन्मको पुण्य जो थियो त्यसको कारणले सब चेतना छ, पूर्व जन्मको ज्ञान छ। किन? पूर्व जन्ममा कर्म राम्रो पनि त गर्नुभएको थियो। शरीर चाहिँ मृगको मिल्यो तर बुद्धि सबै छ। अब उहाँलाई चिन्ता भयो, अब फेरि मर्ने, फेरि जन्मिने प्रक्रियामा म फसेँ। मान्छेको जीवन पाएको थिएँ, त्यसमा म त्यत्रो दरबार छोडेर भगवानलाई भेट्छु भनेर निस्केको, अन्तिममा एउटा सानो मृगमा अल्झेर मेरो जीवन बर्बाद भयो। अब यो जीवन पनि यसै खेर फाल्छु। घाँस सुकेका पत्ता खाएर त्यो जीवन प्राण त्याग गर्नुभयो। अर्को जन्ममा उहाँको जन्म भयो एक ब्राह्मणको घरमा। त्यति बेला पनि उहाँको नाम भरत भनेर राखे। तर पूर्व जन्मको सबै कुरा ज्ञान छ। अब उहाँले सोच्नु भएछ यो जन्म पनि खेर फाले भने त म जन्मेर मर्ने, जन्मिँदै मर्ने चक्रव्यूहमा फस्छु। त्यही भएर
अब यो जन्म खेर फाल्दिनँ त उहाँले के बुद्धि लाउनु भयो लाटो भएर बस लाटोको भाँति अभिनय गर्नुहुन्थ्यो सब चेतना छ भित्र मन मनै जाप गर्नुहुन्छ राम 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 जाप तर मनले जाप बाहिर चाहिँ लाटो भएर बस्नु भएको छ